कार्यकारी प्रधानमन्त्रीको चाहिँ सक्रियता रहन्जेलसम्म परराष्ट्र मन्त्री चाहिँ त्यति सफल हुनुहुन्न। अहिलेका प्रधानमन्त्रीलाई पश्चिम लाइनबाट गाइडलाइन भएको भन्ने कुरा त्यो नजिर स्थापना छ। पश्चिमा र चीनको चाहिँ लडाईँ अथवा पश्चिमा र पूर्वीहरूको लडाईँको केन्द्र नेपाल बन्यो। विकृत राजनीतिको जगमा नेतृत्वहरू जो उदाए तिनीहरूले नेपाली जनताको काम गर्न सक्दैनन्। अब पिआइसीले गर्न सक्छ। राजनीतिक रूपमा पिआइसीलाई अगाडि नल्याउने हो, राजनीतिक डकुमेन्टको रूपमा नल्याउने हो भने कुनै पनि राज्य व्यवस्था चाहिँ लङ्गडो हुन्छ भन्ने निष्कर्ष निक्लिएर छ। स्वतन्त्र नागरिकको सरकारको माग र हाम्रो पिआइसीले उठाउन खोजेको मुद्दा बिल्कुल फरक छ। विशेष गरी चाहिँ राजनीतिक दलले यो पिआइसीलाई चाहिँ लिड गर्नुपर्छ र पिआइसी हामी लागू गर्छौँ भनेर जनतामा प्रतिबद्धता गर्नुपर्छ। नागरिक सरकारको कुरा चाहिँ उहाँहरूको स्पष्ट छैन। यो नागरिक सरकार भनेको कसरी चुनिन्छ भन्ने कुरा पनि छैन, त्यसको खाका पनि छैन, त्यसले के गर्छ भन्ने कुरा पनि छैन। पिआइसीले चाहिँ कार्यपालिकाले गरेको संस्थागत भ्रष्टाचारको पनि सम्पूर्ण छानबिन गर्ने अधिकार राख्छ। दर्शकवृन्दहरू नमस्कार। समसामयिक राजनीतिक विषयवस्तु र समसामयिक घटनाक्रममा केही विशेष चर्चा परिचर्चा गर्नको लागि हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहराजी हाम्रो साथमा हुनुहुन्छ। गोविन्दजी, स्वागत छ pnpkhबर.com मा। धन्यवाद, नमस्कार। लकडाउन मनाइरहनु भएको छ कि लकडाउन लागिरहेछ? हामीलाई लकडाउन लागिरहेको छ, मनाउने त कुरै आएन। धेरै व्यक्तिले त फेरि लकडाउन मनाइरहेछन् नि त, पैसा हुनेले। सबभन्दा त्यसको उपज त हामीले अपराधिक क्रियाकलाप बढेको समेत पाएका छौँ। अब यो पैसा हुनेहरूलाई त एक किसिमको चाहिँ यो चाडबाड मनाएको जस्तो गरी दसैँ तिहारभन्दा अझ राम्रो गरी मनाएको चाहिँ हामीले पाएका छौँ। यो कोरोनाको कहरका बावजुद पनि उर्लिएको अलिकति चर्चामा आएको राजनीतिक अन्तर्द्वन्द्वलाई नजिकबाट निहालिरहनु भएको थियो तपाईँले। तर चिनिया राजदूतको प्रवेशले यो अन्तर्द्वन्द्व अलिकति सेलाएको थियो र त्यो सम्बन्धी थोरै टिका टिप्पणी पनि गर्नुभएको थियो तपाईँले। खासमा तपाईँले भने जस्तो र आकलन गरे जस्तो त भएन, त्यही पनि चिनिया राजदूतको यो संलग्नतालाई कसरी हेर्नु भएको छ? हामीले भनेकै अनुसारै भएको भन्ने कुरा बुझ्नु पर्यो। तपाईँहरूकै टेलिभिजनमा पिएनपी मिडियामै हामीले के भनेका थियौँ भने 2+1 को सिद्धान्त कार्यान्वयनमा जान्छ होइन। त्यो भनेको अब नेपाललाई चीन र भारतको दृष्टिकोणबाट हेरिन्छ हामीले जो भनिरहेका थियौँ, र उनीहरूको स्वार्थ अनुरूप नेपालमा आवश्यकता परेको खण्डमा चाहिँ नाकाबन्दी लगाएर भए पनि, दुईटै देश मिलेर नाकाबन्दी लगाएर भए पनि नेपालमा चाहिँ उनीहरूको स्वार्थ पुरा गर्नको लागि उनीहरूले हरेक किसिमका चाहिँ गतिविधिहरू गर्छन् भनेर हामीले भनिरहेकै कुरा हो। र अब यति बेला यो नेकपाको अन्तर्द्वन्द्वलाई भारतले लगाएको राजनीतिक नाकाबन्दी भन्न सकिन्छ त? यो भारत मात्र होइन, यो चीन र भारतै मिलेर हो। डिप्लोमेसी चाहिँ दुईटै देशको डिप्लोमेसी अहिले अलिकति भित्री रूपबाट अगाडि बढेको हो होइन। यसलाई चाहिँ हामीले के गरी बुझ्नु पर्यो भने छोटो भाषामा एमसिसी अगाडि नबढाउने शर्तमा यो नेकपाभित्रको चाहिँ शक्ति सङ्घर्षलाई मत्तर पारिएको हो दुईटै देश मिलेर, त्यसरी बुझौँ। फेरि परराष्ट्र मन्त्रीले त तपाईँको एमसिसी जसरी पनि पास हुन्छ भनेर बोलिसक्नुभयो। फेरि यो राजनीतिक घटनाक्रम मत्थर हुने बित्तिकै कार्यकारी प्रधानमन्त्रीको चाहिँ सक्रियता रहन्जेलसम्म परराष्ट्र मन्त्री चाहिँ त्यति सफल हुनुहुन्न, उहाँलाई चाहिँ ब्याक हटाइन्छ। कुनै तुक छैन उहाँको बोलीमा। त्यसैको लागि त यो सङ्घर्ष भएको नि। उहाँहरू जस्तो मान्छे यदि नेकपाभित्र नहुने हो भने त यो बहसै उठ्दैन थियो, एमसिसी अगाडि आउँदैन थियो नि। फेरि केही विश्लेषकहरूले चाहिँ यो अन्तर्द्वन्द्वलाई कसरी लिए भने राजनीतिक बहस चर्काएर यहाँभित्र अन्तर्द्वन्द्व देखाएर सुटुक्क एमसिसी पास गर्ने भन्ने कुराहरू पनि बहसमा आए। त्यो पनि हुनसक्छ। त्यो सम्भावना चाहिँ अत्यन्तै न्यून देख्छौँ हामी, किनभने हामीले चिनको डिप्लोमेसी यदि हेर्ने हो भने प्रत्यक्ष राजनीतिमा हस्तक्षेप उसको अहिलेसम्म देखिएको थिएन। यद्यपि उसको चाहिँ घोषित नीतिमा नि छैन। जसरी भारतको चाहिँ घोषित नीति नेपालमा हस्तक्षेपकारी भूमिका जो छ, यहाँको प्रशासन त्यसै अन्तर्गत चाहिँ चलिरहेको भन्ने कुरा जो छ, चिनको चाहिँ यो कुरा थिएन। र अहिले के देखियो त भन्दा प्रत्यक्ष रूपमा राजनीतिमा चाहिँ हस्तक्षेप चिनको देखियो। यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ राजनीतिभित्र खेलेर पश्चिमाहरूको योजना अन्तर्गत चाहिँ एमसिसीलाई अगाडि बढाउने भन्ने कुराको तर्क एकदम चाहिँ यो कमजोर तर्क हो। यसलाई के गरी पुष्टि गरौँ भने बरु एउटा भ्रम थियो। हामीले चाहिँ पहिलादेखि नै भन्यौँ नेकपाको गठबन्धन उत्तरले मिलाइदिएको हो, यो कुरा चाहिँ पछि खुल्छ। तर अधिकांशले चाहिँ यो पश्चिमाले चाहिँ बनाइदिएको गठबन्धन हो, त्यसकारण यो चाहिँ मिल्दैन, यिनीहरूलाई अस्थिर राख्नलाई बनाइदिएको हो भन्थे। त्यो कुरा चाहिँ आज बरु पुष्टि के भयो भने यो उत्तरले नै मिलाइदिएको गठबन्धन हो। 2+1 को सिद्धान्तभन्दा बाहिर अब नेपाल जान सक्दैन।
यस अर्थमा हामीले चाहिँ भनेको कुरा के हो भने नेपालको चाहिँ अब छिमेकी राष्ट्र पनि हो, भूगोल जोडेको राष्ट्र, दुईटैको चाहिँ स्वार्थ अनुरूप हामीले पनि आफ्नो डिप्लोमेसी चाहिँ तयार गरेर जानुपर्छ भन्ने कुरा हामीले गरिरहेका त हौँ। अब योभन्दा अगाडि आफ्नो कार्यकालमा एउटा भारतले लगाएको नाकाबन्दीका पिरियडमा अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा राष्ट्रवादी छवि बनाउनु भएको थियो र त्यही अनुरूप उहाँले एमसिसी पास नगर्ने नियत देखेर चाहिँ एमसिसीलाई आम सर्वसाधारणलाई एउटा बहसको विषय पनि बनाइदिनु भएको भन्ने चर्चा पनि नेकपा निकट साथीहरूले गर्नुभएको छ। त्यही अनुरूप अब एमसिसी पास नहुने नै देखेर प्रधानमन्त्री ओलीलाई चाहिँ हटाउने खेलोमेलो चलेको हुनसक्छ। अनि यसरी बुझ्नु पर्यो, यो अहिलेसम्मको हाम्रो राजनीतिक पृष्ठभूमि अनुसार अहिलेका प्रधानमन्त्रीलाई पश्चिम लाइनबाट गाइडलाइन भएको भन्ने कुरा त्यो नजिर स्थापना छ, त्यो स्थापित छ नजिर होइन। र पछिल्लो चरण नेपालको चाहिँ मामिलामा जब चीन र भारत अगाडि बढ्यो, विशेष गरी चीनको BRI परियोजना अन्तर्गतको सम्झौता भारतसँग जो भयो त्यसको चाहिँ अब नेपालले पनि सम्झौता गरेको हुनाले 2+1 को सिद्धान्त अगाडि बढिरहँदाखेरि पश्चिमा शक्तिबाट अगाडि बढेका शक्तिहरू जो हो त्यसको चाहिँ एउटा प्रमुख पात्र अहिलेका प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। त्यसकारण यो 72 को चाहिँ नाकाबन्दीको समय र अहिलेको समय फरक छ र अहिलेको चाहिँ मुख्य केन्द्र नेपाल कहाँ हो भने पश्चिमा र चीनको चाहिँ लडाइँ अथवा पश्चिमा र पूर्वीहरूको लडाइँको केन्द्र नेपाल बन्यो। त्यसमा कुन शक्तिले जित्ने भन्दा चाहिँ हामीले प्रष्ट रूपमा भनेको अहिले चीनको नेतृत्वमा जो एउटा गठबन्धन अगाडि बढ्यो, हामीले 2+1 भनेको अहिले चीन र भारतको भन्नु पर्यो पूर्वीय देशहरूमध्ये, यो गठबन्धनको चाहिँ प्रत्यक्ष रूपमा जित हुने हामीले देख्यौँ। त्यसकै चाहिँ स्वरूप अहिले यो राजनीतिक सङ्घर्ष देखिएको हो। अब के लाग्छ प्रधानमन्त्री ओलीले अबको 2.5 वर्ष पनि कार्यकाल चलाउन पाउनुहुन्छ कि उहाँलाई अब यो बिचमा यो राजनीतिक अन्तर्द्वन्द्व मत्थर भए जस्तो भएको मात्रै हो, फेरि पनि यो विवाद चर्किनेछ? यो विवाद अझ चर्काइन्छ, यो मत्थर हुँदैन, यो अस्थायी रूपमा मत्थर हो। सम्भवतः नेकपाको थाई कमिटीमा यो विषय आउँछ। अब त्यहाँ इस्यु यस्तो बनाइएको छ कि उनीहरूको चाहिँ पार्टीको विधानै एक पद एक व्यक्ति जो छ त्यसलाई लिएर पनि सङ्घर्ष चलि नै हाल्छ। र हामीले के बुझ्नु पर्यो भने यो अहिलेको नेकपा जुन बन्यो, योभन्दा अरू थुप्रै बाहिरको अरू पार्टीहरूका कुरा नगरौँ, सत्ताको बागडोर सम्हालेको नेकपा पश्चिमाको जगमा बन्यो, तर त्यसले कार्य चाहिँ कसको गर्नु पर्यो त भन्दा अहिले उत्तर र दक्षिणको चाहिँ काम गर्नु पर्यो। त्यसकारण यसको शरीर एउटा आत्मा अर्को भइदियो। अब यसको बावजुद के हुन्छ त भन्दा यहाँ दुईटा देशको उद्देश्य पुरा हुने गरी केपी ओली अगाडि बढ्नुभयो। यो सरकार अगाडि बढ्यो भने हुनसक्छ केपी ओलीलाई नै यो चाहिँ एक कार्यकालसम्म दिने गरी चाहिँ सरकार निरन्तरता पाउन सक्छ सरकारले, होइन भने यो बिचमै। अब यसमा त किन पश्चिमा त उसको पुरानो जग छ, पश्चिमाको सारा संरचना छ होइन, यहाँ चाहिँ सारा संरचनाले खेल्दाखेरि चाहिँ उत्तरको चाहिँ बल नपुग्न पनि सक्छ। त्यसकारण हामीले के भन्न सक्छौँ भन्दा अब सङ्घर्षमा जान्छ र नेकपाभित्रको चाहिँ दुईवटा मोर्चा, एउटा प्रचण्ड मोर्चा अर्को केपी ओली मोर्चा मध्ये दुईटैले चाहिँ आफ्नो हतियारहरू खोलिसकेको स्थितिमा अब त एउटाले अर्कोलाई गलाएर चाहिँ बरु अर्को कार्यकाल चाहिँ कसले हात पार्ने भनेको महाधिवेशनसम्म जाने गरी चाहिँ मोर्चाबन्दी भन्ने कुरा त प्रष्ट बुझिन्छ। त्यसकारण यो मिलेर जाँदैन, अब शक्ति सङ्घर्ष त्यहाँ सुरु भयो। अब तपाईँहरू पनि हामी सशक्त सङ्घर्ष गर्छौँ, अब हामी सशक्त रूपमा अगाडि बढ्छौँ भनिरहँदा अहिलेसम्म खासै ठोस कार्यनीति लिएर अगाडि बढ्नु भएको छैन। तर यो लकडाउनको पिरियडमा चाहिँ एउटा PIC गठनको प्रक्रियालाई अगाडि बढाउनु भएको छ। यो PIC के हो र होइन यो गठन प्रक्रिया कहाँ पुगेको छ त्यो बारे पनि थोरै बताइदिनुहोस् न। धन्यवाद यहाँलाई, एकदम नौलो विषय। हामीले जो अहिले लकडाउनको पिरियडमा होमवर्क गऱ्यौँ, हामी सङ्घर्ष गर्दा जुन एउटा वैधानिक विद्रोहको कार्यनीति लिएर अगाडि बढिरहेका थियौँ। अब यो कोरोना सङ्क्रमणले गर्दा हामीलाई यो चैत महिना यो भरि चाहिँ केही काम गर्न पाइएन र अहिले सरकारले पनि एउटा मापदण्ड बना हुनाले हामीले राष्ट्रिय भेला सिद्ध्याउनु पर्थ्यो, त्यो अलिकति पछाडि धकालिया छ। अब यही बिचमा हाम्रो तयारी अहिले के आयो भने PIC अर्थात् पिपुल्स इन्डिपेन्डेन्ट कमिसन, जनताको स्वतन्त्र आयोग, यसको सुरुवाती परिकल्पनाकार अहिले उहाँ बेलायतमा हुनुहुन्छ, उहाँ नेपाल फर्किँदै हुनुहुन्छ, अरुण साक्यजी हुनुहुन्छ। उहाँले 2015बाट चाहिँ यो अभ्यास गरिरहनु भएको रहेछ र यो 4 महिना अगाडि चाहिँ हाम्रो सम्पर्क उहाँसँग भयो। यो हुने क्रममा हामीले पनि नेपालमा चाहिँ अब राज्य व्यवस्थापन, यो भद्रकोल विकृत राज्य व्यवस्था चाहिँ जहिले पनि चलिरहने त, नेपाली जनताले 7 सालदेखि सङ्घर्ष गरिरहने र अहिलेसम्म चाहिँ 4-4वटा राज्य व्यवस्था आइसक्दा पनि जनताको चाहिँ कुनै पनि मागहरू पुरा नहुने भनिसकेपछि के हो त भन्दा हामीले हाम्रो पार्टी नेपालको तर्फबाट मुद्दाहरू पेश गऱ्यौँ।
अरुणजीहरू जो त्यहाँ बसेर चाहिँ यो पिआइसी जनताको स्वतन्त्र आयोग नभइकन हुँदैन। यो आयोग नै अब सर्वोच्च निकायको रूपमा हामीले विकास गर्न सकेको खण्डमा चाहिँ सारा चिजहरू चाहिँ अब विकृत राज्य व्यवस्था जो चलिरहेको छ, विकृत राजनीतिकको जगमा नेतृत्वहरू जो उदाए, तिनीहरूले नेपाली जनताको काम गर्न सक्दैनन्। अब पिआइसीले गर्न सक्छ, अर्थात् जनताको स्वतन्त्र आयोगले मात्र गर्न सक्छ भन्ने चाहिँ कुरा मिल्यो र अहिले हामीले त्यसको चाहिँ फाइनल डकुमेन्ट के त हामीले अहिले तयारी गरिरहेको थियो। र हामीले के भन्यौँ भने, तर मैले यहाँ काटेँ सरको कुरा, नेपालको लागि नेपाली अभियानले पनि लामो समयदेखि उठाउँदै आएको स्वतन्त्र नागरिक आयोग र पिआइसीमा त खासै भिन्नता केही भएन। अरू पनि थुप्रै नागरिक अगुवाहरू बुद्धिजीवीहरूले उठाउनु भएको नागरिक सरकारको जुन अवधारणा छ त्यो र यसमा सेम मेल खान गएन। होइन, यो गलत छ। यसको पहिलो परिकल्पनाकार मैले अरुण साक्यजी उहाँको भनाइलाई लिनुपर्छ। उहाँको भनाइ के रहेछ भने 2015 सालमा जो जनताको चाहिँ स्वतन्त्र आयोगको उहाँले कल्पना गर्नुभयो र त्यसको चाहिँ प्रस्तावित डकुमेन्ट अगाडि ल्याउनु भयो। तत्कालीन साझा विवेकशील पार्टीको रविन्द्र मिश्रजीले त्यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ, यो चाहिँ राजनीतिक रूपमा पिआइसीलाई अगाडि नल्याउने हो, राजनीतिक डकुमेन्टको रूपमा नल्याउने हो भने कुनै पनि राज्य व्यवस्था चाहिँ लङ्गडो हुन्छ भन्ने निष्कर्ष निक्लिएर छ। तर चरणबद्ध रूपमा अगाडि जाँदाखेरि चाहिँ तत्कालीन साझा विवेकशील पार्टीले चाहिँ त्यो कुरा अगाडि बढाउन सकेन छ। अब त्यसमा के हो उहाँहरू जान्ने कुरा हो। अरुणजीको भनाइअनुसार चाहिँ हाम्रो यो ज्ञानेन्द्र साईजीहरू अथवा सुरेन्द्र भण्डारीजीहरू उहाँहरू मार्फत चाहिँ यसलाई अगाडि बढाउने कुराकानी भएको रहेछ। उहाँहरूले पनि यो पिआइसी जनताको स्वतन्त्र आयोग, त्यो अहिले पछिल्लो नाम चाहिँ अरुणजीको भनाइअनुसार हाम्रोलाई अर्कै नाम दिएर चलाएको हो, यो नागरिक सरकारको चाहिँ अवधारणा ल्याउनु भयो हो भन्ने कुरा चाहिँ उहाँहरूले पनि स्वतन्त्र नागरिक आयोगको त माग गर्दै आउनु भएको छ नि। हो। फरक यहाँ के छ भने उहाँहरूको स्वतन्त्र नागरिकको सरकारको माग र हाम्रो पिआइसीले उठाउन खोजेको मुद्दा बिल्कुल फरक छ। पिआइसीले गर्न खोजेको के हो भने यो आयोगले कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका भन्दा माथि जो अहिले संस्थागत, नीतिगत र व्यक्तिगत भ्रष्टाचारको संरचना छ र व्यथितिको राजनीतिक अभ्यास जो भइरहेछ, यसलाई कमान्ड कन्ट्रोल गर्नको लागि अथवा वास्तविक रूपमा भन्दा राज्य सञ्चालनको 3टा कार्यपालिका र त्यो कार्यपालिका 3टा भयो। राज्य सञ्चालनका अरू हाँगाहरू जस्तो संवैधानिक निकायदेखि लिएर विभिन्न आयोगहरू हुन्छन्, विभिन्न विभागहरू हुन्छन्। त्यस्ता आयोग, विभाग र कार्यपालिकाहरूले चाहिँ गलत गरेको खण्डमा यहाँ शक्ति पृथकीकरणको सिद्धान्तलाई यो अङ्गहरूले नअँगालेको कारणले गर्दा भद्रगोल यो अहिलेको नेपालमा चाहिँ जो विकृत राज्य व्यवस्था भन्छौँ हामी, भ्रष्टाचारदेखि लिएर यावत विकृत कुराहरू शक्ति पृथकीकरणको सिद्धान्तबाट बाहिर गएको कारणले गर्दा यो स्थिति आयो। र पिआइसीले के परिकल्पना गर्छ भने राज्यका सम्पूर्ण अङ्गहरू व्यथितिमा गएमा, विधिको शासनभन्दा बाहिर गएमा, संविधानको मर्मभन्दा बाहिर गएमा चाहिँ अहिले कारबाही गर्न सक्ने निकाय भएन। त्यसकारण जनताले कसलाई गुहार्ने त? होइन, जनताले गुहार्ने त कार्यपालिकाले गल्ती गर्यो भने न्यायपालिका गुहार्ने हो, न्यायपालिकाले चाहिँ गल्ती गर्यो भने फेरि व्यवस्थापिका गुहार्ने हो। यहाँ त कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकै मिलेर चाहिँ जनताको विपक्षमा काम गरेको स्थितिमा यो हल हुनको निमित्त अब चाहिँ परिकल्पना भएको के हो भने पिआइसी भनेको राष्ट्रपतिको ठाउँमा हामीले यो संस्थालाई, इन्स्टिच्युटलाई स्थापना गर्न पनि सक्छौँ। यो संविधानभित्रै रहेर मात्रै के हुनु पर्यो भने अब कुनै पनि राजनीतिक दल, कुनै पनि अभियानहरूले, विशेष गरी चाहिँ राजनीतिक दलले यो पिआइसीलाई चाहिँ लिड गर्नुपर्छ र पिआइसी हामी लागू गर्छौँ भनेर जनतामा प्रतिबद्धता गर्नुपर्छ भन्ने कुरा यो शक्ति पृथकीकरणको वास्तविक अभ्यास मार्फत हो। अब तपाईँले भनेको कुरा अहिले जो नेपालको लागि नेपाली अब हाम्रो ज्ञानेन्द्रजीहरूले उठाउनु भएको अथवा सुरेन्द्र भण्डारीजीहरूले उठाउनु भएको नागरिक सरकारको कुरा चाहिँ उहाँहरूको स्पष्ट छैन। यो नागरिक सरकार भनेको कसरी चुनिन्छ भन्ने कुरा पनि छैन, त्यसको खाका पनि छैन, त्यसले के गर्छ भन्ने कुरा पनि छैन। र हामीले चाहिँ के भन्यो भने स्पष्ट रूपमा अहिले व्यथितिको मेन मुख्य जड भनेको चाहिँ कार्यपालिका हो, न्यायपालिका हो, व्यवस्थापिका हो र राज्यका अरू अङ्गहरू हो। त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने चाहिँ जनताद्वारा प्रत्यक्ष रूपमा चुनिएको एउटा संस्था जसलाई हामीले जनताको स्वतन्त्र आयोग भनेका छौँ। यसलाई चाहिँ अलिकति बढी व्याख्या हाम्रो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले पनि गर्नुहुन्छ। त्यसकारण नेपालको चाहिँ दिग्गज व्यक्तित्वहरू यहाँभित्र चाहिँ अहिले हामी छलफलको क्रममा रहेका छौँ। अब यो बढीले चाहिँ कार्यक्रम गर्नलाई चाहिँ तयारी गर्दैछ। यो लकडाउनको कारणले हो सम्भवतः। अब यो पिआइसीले चाहिँ योभन्दा पहिलाको अभियान कर्मीहरू जस्तै आफ्नो अवधारणा जनतामा राख्छ, जनताबाट चाहिँ थप एउटा प्रस्तावित अहिले अवधारणा छ, जनताबाट थप आएको जुन सुझाव हुन्छ, सल्लाह, टिप्पणी, त्यस्ता कुराहरूलाई समेटेर फाइनल डकुमेन्ट राखेर चाहिँ जनतालाई चाहिँ यसले आह्वान गर्छ। अब धेरैवटा देशमा पब्लिक इन्डिपेन्डेन्ट कमिसनको यस्तो अवधारणा छैन
धेरैवटा इन्डिपेन्डेन्ट कन्ट्रिजहरूमा छैन। बाहिरी मुलुकहरूमा दाँजेर हेर्ने हो भने कुन कुन देशमा यस्ता खालका यसरी भनौँ न सुरुवात गरिएको रहेछ नागरिक स्वतन्त्र आयोगको? विशेष गरी यो एउटा बेलायतमा सबभन्दा राम्रो हामीले एउटा त्यहाँको मोडेल पायौँ र यसकै स्वरूप चाहिँ के हो भने विषय विज्ञहरूद्वारा सरकारको चाहिँ एउटा सल्लाहकार टिम हुन्छ नि आधिकारिक रूपमै, त्यो चाहिँ विश्वमै प्रचलित छ। जस्तो भारत हाम्रो छिमेकी देश भारतमै छ, अरू जस्तो चिनमा नभए पनि, चिनमा त कम्युनिस्ट पार्टीकै मार्गदर्शनले काम गर्छ भने हाम्रो चाहिँ इजरायलमा पनि छ र स्क्यान्डिनेभियन कन्ट्रीहरू हल्यान्ड, नेदरल्यान्ड, स्विजरल्यान्ड त्यस्ता देशहरूमा चाहिँ विषय विज्ञहरूको एउटा थिङ्क ट्याङ्क हुन्छ। त्यो थिङ्क ट्याङ्कले भनेको कुरा चाहिँ त्यहाँको सरकारले कार्यान्वयन गर्ने हुन्छ होइन। अब अहिले बेलायतमा भएको चाहिँ के हो भने त्यहाँ विभिन्न विभागहरू हुन्छ। जस्तो उदाहरणको लागि मैले अहिले के उदाहरण दिन सक्छु भने जस्तो योभन्दा पहिलाको मन्त्री परिषदले गरेको निर्णय, यो सार्वजनिक जग्गा घोटाला प्रकरण होइन, यो चाहिँ कार्यपालिकाले गरेको चाहिँ एउटा संस्थागत निर्णय जो भनिया छ, यसलाई कारबाही गर्ने के त भन्दा यदि यस्तो बेलायतमा चाहिँ हुनै सक्दैन, त्यहाँको एउटा राज्यको प्रणाली भएको कारणले यदि हुन्थ्यो भने पिआइसी हुन्थ्यो भने के हुन्छ त, त्यो पिआइसीले चाहिँ कार्यपालिकाले गरेको संस्थागत भ्रष्टाचारको पनि सम्पूर्ण छानबिन गर्ने अधिकार राख्छ। र बेलायतमा भएको उदाहरण चाहिँ विभिन्न डिपार्ट हुन्छ होइन। जस्तो चाहिँ अर्थ क्षेत्रको आर्थिक विभाग हुन्छ, त्यसको हेड अफ एउटा चाहिँ इन्स्टिच्युट हुने भयो होइन। अब नेपालमा चाहिँ हामीले के भन्यौँ भने यो पिआइसी अन्तर्गतका विभिन्न डिपार्टहरू, जस्तो हाम्रो यहाँ सम्पत्ति शुद्धिकरण छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ होइन, महालेखा परीक्षण नियन्त्रण कार्यालयको चाहिँ एउटा हिसाब गर्ने चाहिँ सरकारी निकाय छ भने यस्तै पिआइसीको तलसम्मको संरचना कल्पना गरेका हौँ। विश्वमा थिङ्क ट्याङ्कले काम गर्ने, नेपालमा चाहिँ विश्वको भन्दा पनि अझ राम्रो हामीले कल्पना गरे हौँ। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका भन्दा उच्च, जो जनताको प्रत्यक्ष सहभागिता हुने संस्था भनेर हामीले बुझ्नुपर्छ। ओके सर, यावत विषयहरूमा कुराकानी गऱ्यो, समय दिनुभयो, समय यहाँसम्म कोरोनाका कहरका बावजुद पनि तपाईँको घरसम्मै आउने अनुमति दिनुभयो। तपाईँलाई समय र महत्त्वपूर्ण विचारका लागि धन्यवाद दिन चाहन्छु। हस्, युवराजी र पिएनपी टेलिभिजनलाई पुनः हाम्रो तर्फबाट धन्यवाद दिँदै म के भन्न चाहन्छु भने यो पिआइसीलाई तपाईँहरू मिडियाकर्मी साथीहरूले साँच्चै बहसमा चाहिँ ल्याइदिनु हुन म अनुरोध गर्छु। र विदेशमा साथीहरू हुनुहुन्छ, स्वदेशमा हामी छौँ, हामीले के गर्दैछौँ भने यो पिआइसी वास्तविक जनताको हुन सक्छै सक्दैन, एउटा प्रस्तावित अवधारणा ल्याएका छौँ। जनताले त्यसमा चाहिँ अनुमोदन गर्नुहुन्छ र नेपालका दिग्गज व्यक्तित्वहरूले पनि यसलाई चाहिँ बहसमा ल्याउनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। पिआइसीलाई विशेष गरी चाहिँ मिडियामा ल्याइदिनु हुन, बहसको निमित्त ल्याइदिनु हुन र अहिले जो भ्रममा रहनुभएका विभिन्न अभियानका नाममा अपवाद बाहेकका होइन, अब अभियानहरू त छन्, त्यस्ता चाहिँ गलत तरिकाले भ्रममा परेर लागेका साथीहरूको चाहिँ एकदम दिमाग छर्लङ्ग बनाउनु छ। त्यसको लागि चाहिँ तपाईँहरूको मिडिया असाध्यै काम लाग्छ। अहिलेको चाहिँ सामाजिक सञ्जालमा सबभन्दा अब्बल मिडिया हाम्रो लागि सबै जनतामा पुग्ने भनेको चाहिँ यो युट्युब मिडिया नै हो। तपाईँहरू चाहिँ हाम्रो लागि सबभन्दा ठुलो मिडिया हुनुहुन्छ। यसको निमित्त म स्वयं ब्रह्माण्ड र हाम्रो पार्टी नेपाल अनि पिआइसी टिमको तर्फबाट चाहिँ नमन गर्न चाहन्छु। सबैको जय होस्।